उपसभामुखको निर्वाचन प्रक्रिया शुरू, शनिबार दिउँसो 1 बजे निर्वाचन हुने। नवनिर्वाचित सभामुख देवराज घिमिरेले लिए पद तथा गोपनीयताको शपथ, शपथ ग्रहण गरेसँगै लैनचौर स्थित शहीदको शालिकमा माल्यार्पण। प्रधानमन्त्री प्रचण्डले गरे मृत्यु पश्चात आफ्नो शरीरका सम्पूर्ण अङ्गदान गर्ने घोषणा, घोषणाले सिङ्गो देशलाई सकारात्मक प्रेरणा मिल्ने विश्वास। उपसभामुखको लागि राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा मगर बनिन् उम्मेद्वार, उनको प्रस्तावकमा सुविता गौतम, कङ्ग्रेसबाट मुक्ता यादवलाई अगाडि सारियो। मिटर ब्याजी समस्याका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यान आकर्षण, समस्या समाधानका लागि पहल गर्ने दृढता व्यक्त। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव र परराष्ट्र मन्त्री विमला पौडेल बीच भेटवार्ता, द्विपक्षीय हितको विषयमा छलफल। आफू एमालेमै क्रियाशील रहने नेकपा एमालेका नेता डाक्टर भीम रावलको भनाई, रोक्न खोजे आफ्नो बाटो खोज्ने उद्घोष। विदेशमा रहेका नेपालीको हितलाई केन्द्रमा राखेर काम गर्ने प्रधानमन्त्री प्रचण्डको भनाई, आफ्नो तेस्रो कार्यकालले देशमा केही परिवर्तन आउने दावी। कर्णालीका मुख्यमन्त्री राजकुमार शर्माले पाए विश्वासको मत, पहिलो प्रयासमै मुख्यमन्त्री बनेका शर्मालाई 24 सांसदले दिए विश्वासको मत। बाँकेमा दादुराका बिरामी बढ्दै, जिल्लाभर 209 दादुराका बिरामी फेला। आम नागरिकका पक्षमा हुने काममा निर्णायक भूमिका खेल्ने उपसभामुख उम्मेद्वार इन्दिरा राणा मगरको प्रतिबद्धता, सत्ता समीकरणका कारणले आफैले जित्ने विश्वास व्यक्त। कम्बोडियामा आगलागीमा परि ज्यान गुमाएका निराकर पाण्डेको शव नेपाल आइपुग्ने, शव नेपाल ल्याउने खर्च सरकारले नै बिहोर्ने। कर्णालीका हिमाली जिल्लाहरूमा शुक्रबार बिहानैबाट भारी हिमपात, जनजीवन प्रभावित। देशभर वायु प्रदूषण बढ्यो, काठमाडौँ उपत्यकाको हावा सबैभन्दा धेरै हानिकारक। आत्मनिर्भर लघुवित्तद्वारा विदेशमा रहेका श्रमिकलाई आइपिओ बिक्री खुला गरिँदै, वैदेशिक रोजगारीमा रहेकालाई माघ 16 गतेदेखि र सर्वसाधारणलाई फागुन 11 गतेदेखि आइपिओ जारी गरिने। माघ 15 गते आइतबार तामाङ समुदायको महान चाड सोनाम लोसार, सरकारले दियो सार्वजनिक बिदा। कपिलवस्तुका उखु किसान आन्दोलित, उखु किसानले पाउनुपर्ने रकम नपाएको भन्दै इलाका प्रशासन कार्यालय चन्द्रौटा मार्फत सरकारलाई बुझाए ज्ञापन पत्र। सशस्त्र प्रहरीका 97 एसपीको सरुवा, सङ्गठनमै पहिलो पटक पूर्ण पूर्वानुमान सूचीमा आधारित सरुवा गरिएको प्रवक्ता पुरुषोत्तम थापाको भनाए। नेकपा एमाले निकट राष्ट्रिय युवा सङ्घले थाल्यो 9 राष्ट्रिय महाधिवेशनको तयारी, आगामी चैत्र 27 देखि 29 गतेसम्म महाधिवेशन गरिने। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य पुनः बढ्यो, प्रति ब्यारल करिब $10 बढ्दै 2 सातामै नाग्यो $81। प्रधानमन्त्री कप महिला T20 को उपाधिमा प्रदेश 1 र सुदूरपश्चिम भिड्ने फाइनल खेल शनिबार हुने। सुधारिएको टाइमिङ सहित झाका म्याराथनमा पुष्पा भण्डारीले जितिन स्वर्ण, निर्धारित दूरी 2 घण्टा 48 मिनट 2 सेकेन्डमा पूरा। 2024 हुने T20 विश्वकपमा भारत पाकिस्तान भिड्दै, विश्वकप वेस्ट इन्डिज र अमेरिकामा हुने तय। र फ्रान्समा निर्वृत्त भरणको प्रस्तावित नयाँ नियम र उमेर हद बढाएको विरोधमा देशभर विरोध प्रदर्शन, देशव्यापी हडतालका कारण सार्वजनिक सेवा अवरुद्ध।